हेलो फ्रेन्ड वेलकम टु हिमालयन किचन च्यानल। आज चाहिँ मोमो बनाउन जाँदैछु र यो चाहिँ मोमो पकाउने मेरो तरिका, किनभने मेरोमा मक्टु छैन र मैले चाहिँ यो एउटा स्टिमरको आइडिया लगाएको छु। र मोमोको लागि चाहिँ मैले बजारबाट आधी किलो चिकन ल्याएर त्यसको मजाले किमा गरिसकेको छु। र अब मोमोमा चाहिने प्याज पनि मैले त्यति आधी किलोभन्दा अलिक कम्ती प्याज मजाले काटेर चप गरेर चाहिँ मोमोमा एड किमामा एड गरिरहेको छु। र अझै टेस्ट आउनुको लागि चाहिँ फ्रेस यो धनिया पत्ता काटेर किमामा मैले एड गरिदिएँ, किनभने यो धनियाको अर्को फ्लेभर आउँछ। अनि अजिनामोटो ठिकैको हाल्नु पऱ्यो, बेसी हाल्नु हुन्न, यो चाहिँ आफूलाई चाहिने जति मात्रै हाल्नु पऱ्यो। र फ्लेभरको लागि अदुवाको पेस्ट हालिदिनुहोस्, जिन्जर पेस्ट, र त्यसपछि अलिअलि यो ब्ल्याक पेपर हालिरहेको छु मैले, नहाल्दा पनि हुन्छ। अनि नुन हाल्नुहोस्, टेस्ट अनुसारको नुन चाहिन्छ। र त्यसपछि चाहिँ म एड गर्दैछु यहाँनिर सोया सस। सोया ससले एक प्रकारको टेस्ट दिन्छ। अनि होटेलतिर चाहिँ सेतो खालको मासुको किमा हुन्छ, मलाई साह्रै मन पर्दैन, सोया सस हाल्छु। र त्यसपछि चाहिँ रिफाइन्ड ओइल एड गर्दैछु म ठिकैको, त्यसले गर्दा चाहिँ जुसी हुन्छ मोमो। र यसलाई मजाले मोलिदिनुहोस् ताकि यो सबै इन्ग्रेडियन्ट्सहरू चाहिँ मजाले मिक्स होस्। र अब हाम्रो किमा रेडी भइसकेको छ। र अघि नै मैले आधी किलो मैदा मुसेर राखिरहेको छु र मैदा मजाले पास उठेछ, किनभने आधी घन्टा जस्तो भयो राखेको। अब चाहिँ म मोमो बनाउनु तयारी गर्दैछु। पहिला डल्लो बनाउने, मसिनो मसिनो ठिक्कको साइज बनाउनुहोस्, साह्रो ठुलो साइज पनि नबनाउनुहोस्। र त्यसपछि हामी मोमो बनाउन जान्छौँ। र डल्लो भइसकेपछि अब बेल्नु पऱ्यो मजाले, गोलो गोलो बेल्नुहोस्, जति गोलो बेले त्यति राम्रो। अब चाहिँ बनाउनु पट्टि लाग्दैछु म त्यति पर्फेक्ट मोमो बनाउनु चाहिँ आउँदैन, तर यसो अब गर्दा गर्दा अलिअलि चाहिँ मैले सिकिसकेको छु अहिले न पहिलादेखि बनाउँदै। यो चाहिँ हो कमन मोमो स्टाइल मोमो। जसरी तपाईँको मोमो भन्नु बित्तिकै हाम्रो कन्सेप्ट, हाम्रो दिमागमा चाहिँ पिक्चर्स आउँछ, त्यही हो मोमोको स्टाइल। यो चाहिँ एकदमै साधारण मोमो, सिम्पल, वर्ल्ड फेमस मोमो स्टाइल चाहिँ यही हो। यो तपाईँको सिम्पल मोमो भइगयो। अनि अब चाहिँ एउटा अलिक बजारमा ट्रेन्डिङ छ अहिले यो एउटा मोमोको स्टाइल चाहिँ, त्यो म ट्राई गर्दैछु। तपाईँहरू पनि ट्राई गर्नु सक्नुहुन्छ। यो अलिकति ट्रेन्डिङ मोमो हो, यो निकै चल्ती छ अहिले बजारमा। प्रायः रेस्टुरेन्टतिर पनि यो अहिले चलाउनु थालेछ यो स्टाइलको मोमो चाहिँ। हेर्दा पनि यो एकदम मजाको देखिन्छ, हेर्नुहोस् त, लु ट्रेन्डिङ मोमो भन्छ यसलाई चाहिँ। र अर्को पनि कमन मोमो छ जुन चाहिँ अब पर्कको मोमो भन्दा बित्तिकै चाहिँ मेरो कन्सेप्टमा चाहिँ यही आउँछ, डल्लो खालको मोमो। त्यो पनि मोटामोटी ट्रेन्डिङमै चलिरहेकै मोमो हो। र त्यो पनि म तपाईँहरूलाई बनाएर देखाउँदैछु। मेरो अब आफै भिडियो गर्नुपर्ने हुँदा चाहिँ अब भिडियो कतिवटा काटिन्छ, त्यसको लागि चाहिँ सरी। यो चाहिँ एउटा राउन्ड मोमो म बनाइरहेको छु, यो राउन्ड मोमो। अब मेरो मोमोको स्टाइल डिजाइनहरू देखिरहनु भयो, तपाईँलाई मन पऱ्यो परेन यसो कमेन्टमा लेख्दै जानु होला। ल अब चाहिँ अब स्टिम गरौँ यसलाई। स्टिमर चाहिँ अघि मैले फर्स्ट सुरुमै देखाएँ जस्तो अब मेरो स्टिमर चाहिँ खतरा टाइपको हुन्छ। एउटा ठुलो डेक्ची लिनुहोस्, त्योमा पानी हाल्नुहोस् होइन, मक्टु नहुँदाखेरि चाहिँ यो आइडिया आउनुहोस्। अनि त्यहाँबाट बिचमा चाहिँ अलिकति त्यसको सानो डेक्ची, त्यसकै लेभलको सानो डेक्ची, र त्यो सानो डेक्चीमा पनि पानी हाल्नुहोस् ताकि त्यो डेक्ची उयो नहोस् होइन, उयो नहोस्। अब म चाहिँ अहिले चाहिँ तपाईँको पानी गरम गर्दैछु र गरम भइसक्यो पानी, र त्यो यो डेक्ची पनि तपाईँको नलिनुको लागि पानी हालिरहेको छ। र त्यो माथि चाहिँ हामी मोमो राख्छौँ सानो ढकनीमा, जुन चाहिँ ठिक्क तपाईँको डेक्चीभित्र बस्छ। हेर्नुहोस् ल कति मजाले टक्क स्टिमर मेरो रेडी भयो नि त। ढकनीले छोपिदिनुहोस्, बस। पाकेन चेक गरौँ एकचोटि। वाउ, दामी पाकिरहेछ। हल्का एकछिन पकाउँ, 5 मिनट जस्तो।
आफ्टर 5 मिनट्स लेस्ट वा यति दामी मोमो पाकिरहेछ होइन यति घरमै बनाएको मोमो चाहिँ वान अफ द बेस्ट टेस्ट हुन्छ अलग्गै डिफ्रेन्ट लेभल अफ टेस्ट भन्दा पनि हुन्छ मैले चाहिँ यसरी बनाएर खाइहाल्छु तपाईँहरू पनि ट्राई गर्नु होला थ्याङ्क यू भेरी मच फर वाचिङ लाइक सेयर एन्ड सब्सक्राइब माई च्यानल तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला साथीहरू थ्याङ्क यू